नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स। नमामि बुद्धं गुणसागरंतं, नमामि धम्मं सुगतेन देशितं, नमामि संगं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संगाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरु, आज बिहानैदेखि चिसो चिसो मौसम छ है। तपाईँहरूलाई न्यानो न्यानो स्वागत गर्नको निमित्त सदा झैँ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट म उपस्थित भइसकेको छु। सदाको फेसबुक लाइभ धर्म देशना कार्यक्रममा र हरेक दिन चाहिँ आज पनि फेसबुक लाइभ धर्म देशनालाई सुन्नको निमित्त जान्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सुनिरहनु हुने सम्पूर्ण उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरूलाई म भिक्षु विमलो है सबैलाई न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु है। र आज उपासक उपासिकाहरू हामीले धर्म देशनाको क्रममा हिजो मात्रै हामीले भगवान बुद्धले प्रेतहरूको विषयमा देशना गर्नुभएको उपदेश पनि सुने। कति अज्ञानीहरूलाई देशना गरेर पनि ज्ञानी बनाएका पनि सुने। कति राजाहरू रङ्कहरू होइन कयौं व्यक्तिहरूलाई धर्मबोध गराएर जीवनको रसपान धर्मको रसपान गराउनु भयो। त आज तपाईँहरूको लागि मैले एउटा विषयवस्तु उठाएको छु पराभव सूत्र भनेर। पराभव सूत्र भनेको चाहिँ हुन त मैले पहिला पनि यसो छोइसकेको विषय हो, तैपनि सान्दर्भिक विषय होइन, भगवान बुद्धको जीवनीमा आधारित रहेर नै यो देशना गर्न गइरहेको छु। पराभव सूत्र भनेको चाहिँ पतन हुने कारणहरूको विषयमा भगवान बुद्धले देशना गर्नुभएको। अब हामी कसैलाई त पतन हुन मन छैन, सबैलाई समृद्धिको इच्छा हुन्छ, सबैलाई जीवन उन्नति प्रगतिको इच्छा हुन्छ, सबैलाई जीवनमा सुख र शान्तिको चाहना हुन्छ, कसैलाई पनि जीवनमा असफल पतन भएर जाने हानि नोक्सानी हुने त्यस्ता कुराहरू त कसैलाई पनि मन पर्दैन। त्यसैले समृद्धि उन्नति प्रगति जीवन चाहिँ माथि उस्केको होइन आदि इत्यादि मन पराउने हामी जस्तो व्यक्तिहरूले विशेष गरी यो पराभव सूत्रलाई चाहिँ वास्तवमा भन्ने हो भने बार बार हामीले यो पराभव सूत्रलाई चाहिँ अध्ययन गर्नुपर्छ र त्यो अध्ययन गरे अनुसार चाहिँ त्यो शिक्षा हृदयमा धारण गरेर जीवनमा पालन पनि गर्नुपर्छ र त्यस्ता व्यक्तिहरू कहिले पनि पतन भएर बस्नुपर्ने अवस्था हुँदैन भनेर भगवान बुद्धले देशना गर्नुभएको छ। अब त्यस्ता पतन हुने कारणहरू चाहिँ बाह्रवटा छन्, बाह्रवटा त्यस्ता कारणहरू छन् जुन कारणहरू तपाईँले आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाईँको जीवन चाहिँ पतन हुन्छ। ती कुराहरूबाट तपाईँ उठ्न सक्नुभयो भने त्यसलाई चाहिँ छोडेर तपाईँ चाहिँ माथि उठ्न सक्नुभयो भने तपाईँको जीवन कहिले पनि पतन हुँदैन, तपाईँको जीवन जहिले पनि सफल हुन्छ। यस्ता कुराहरू
भगवान बुद्धले धर्म कर्म भनेर तपाईलाई धूप बाल्ने बत्ती बाल्ने अक्षता छर्किने हैन कहीं त्यो चाहिँ कहीं त्यो धाममा गएर तपाईलाई चाहिँ गंगा जमुना नदीमा गएर तपाईलाई डुबल्की मार्ने कयौं ठुलठुला पहाडहरुमा चाहिँ चढेर खुत्तै सुनिने गरी दुःख कस्तो भोग्ने आदि त्यति कुराहरु धर्ममा समावेश गरेर देशना गर्नु भएको छैन। भगवान बुद्ध को धर्म र हामीले जानेको धर्म में धेरै फरक छ। वहां को धर्म भनेको त धारण करने विषयलाई धर्म भनिन्छ। वहाँले राम्रो धारण गर्नुभयो राम्रो धर्म, नराम्रो धारणा गर्नुभयो नराम्रो धर्म। अब राम्रो र नराम्रो भनेर चाहिँ छुट्याउने कसरी? राम्रो कुराहरु भनेको चाहिँ जुन कुरा बोल्दाखेरि गर्दाखेरि सोच्दाखेरि है त्यसलाई चाहिँ काय वाक चित्त भनेर भनिन्छ। आफूलाई र अरूलाई राम्रो हुने विषयलाई चाहिँ धर्म भनिन्छ र आफू र अरूलाई पनि हानि नोक्सानी हुने कार्य चाहिँ पाप हो हैन। त्यसैले वहाँको देशनाहरुमा जहिले पनि आफू र अरूको हित उपकारमै शिक्षा अनुशासनहरु हुन्छ हैन। त्यसैले वहाँको धर्म अलिकति हामीले धर्म धर्म मात्र नभनौ, भगवान बुद्धको शिक्षा भगवानको अनुशासन भगवान बुद्धको धर्मलाई हामीले चाहिँ सधर्म भन्न सिकौं भनेर हामीले बार बार भन्दै आइरहेका छौं है। त्यसैले भनिन्छ नि चिरं तीर्थत्तु सद्धम्मो लोको होतु सुखी सदा। यो लोक सदा सुखी गर्नको निमित्त सधर्मलाई चिरस्थायी गर्नुपर्छ हैन। अब तपाईहरुले भन्नु होला सधर्म भने के? तो सधर्म भन्ने त मैले उपदेश पनि गरिसकेको छु 2.5 घण्टा जति। कर्तव्य धर्म, सेवा धर्म र कुशल धर्म, यो तीनवटा धर्महरु समावेश भएको धर्मलाई सधर्म भनेर भनिन्छ। यसरी हामीले बुझ्नु पर्छ हैन। अब मैले चाहिँ भगवान बुद्धले देशना गर्नु भएको धर्ममा चाहिँ शरीर वचन मन द्वारा गरिने कर्महरूलाई शुद्धिकरण गर्ने अनुशासन हुन्छ, शिक्षा हुन्छ। शरीर वचन मन द्वारा गरिने कर्महरूलाई निर्मल पार्ने, विमल पार्ने, श्रेष्ठ पार्ने, उत्तम पार्ने विधिहरू हुन्छ, अनुशासन हुन्छ, नीति नियमहरू हुन्छ, शीलहरू हुन्छ भन्नुपर्छ। त्यसैले पनि भगवान बुद्ध मनुष्यहरूको लागि मात्रै शास्ता होइन, भगवान बुद्ध त देवताहरूका पनि शास्ता। शास्ता भनेको गुरु, गुरु भनेको चाहिँ अन्धकार हटाउने, गु भनेको अन्धकार, रु भनेको हटाउने, त्यसलाई गुरु भनिन्छ। जसले तपाईको जीवनमा अन्धकार हटाउँछ त्यही तपाईको गुरु। अब अन्धकार भनेको तपाईको चाहिँ बत्ती बाल्ने होइन नि, फेरि त्यसरी अन्धकारलाई भनिएको होइन। यहाँ चाहिँ तपाईको साच्चैकै जीवनको अन्धकार भनेको चाहिँ यो लोभ द्वेष मोह मान अभिमान घमण्ड ईर्ष्या उद्धच्च कुकुच थिनमित्त आदि इत्यादिलाई चाहिँ अकुशल कर्महरूलाई चाहिँ अन्धकार भनेर भनिन्छ। समग्र रूपमा भन्ने हो भने लोभ द्वेष मोह आदि क्लेशहरूले तपाईलाई बसमा पारेको भनेकै तपाईको जीवनमा अन्धकार फिजाएको हो। त्यस्ता अन्धकार हटाउने शिक्षा, ज्ञान, बुद्धि, विवेक, नीति नियम, शिलाचरण प्रज्ञप्त गर्नुहुने भगवान बुद्ध सबैका शास्ता, सबैका गुरु। मनुष्य मात्रको होइन, देवताहरूको पनि गुरु भने देवताहरूको पनि गुरु। त्यसैले हामीले सोच्नु होला कि भगवान बुद्धले देशना गर्नु भएको यो उपदेशहरू, यो शिक्षाहरू, यो अनुशासनहरू, यो शील धर्महरू मनुष्य जीवनको लागि मात्र पतन हुनुबाट बचाउने त्यो शिक्षा भनेर तपाईँले सोच्नु होला। त
तर वास्तवमा त्यस्तो होइन। भगवान बुद्धको शिक्षा, भगवान बुद्धको नीति, नियम, धर्म, कर्म भनेको चाहिँ देवताहरूलाई पनि पतन हुनबाट बचाउने शिक्षा हो, देवताहरूलाई पनि सुरक्षित पार्ने मार्ग हो, अनुशासन हो, नीति हो, नियम हो, शील हो। त्यसैले त भगवान बुद्धलाई देवताहरूले सम्म पनि घुँडाले टेकेर हात जोडेर भगवान शास्ता हामीलाई उपदेश गर्नुहोस्, जुन उपदेशले हाम्रो जीवनको, देवताहरूले भन्दैछ है, देवताहरूले हाम्रो जीवनको अन्धकार हटेर जान्छ, त्यस्तो शिक्षा दिनुहोस्। त भगवान बुद्धले देवताहरूको जीवनमा पनि अन्धकार हट्ने शिक्षा दिनुहुन्छ। कति मजा होला बाबा, कति मजा होला। भगवान बुद्धकै समयमा हामी पनि जन्मेको भए, न हामी जन्मेर आएको हो कि, न त्यति बेला चाहिँ अब अलिकति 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 मात्रै हामीले चाहिँ बुझ्न नसकेर फेरि मनुष्य भएर जन्मिन आउनु परेको हो कि, फेरि बुझ्नको लागि के, बुझ्नको लागि त तपाईँहरूलाई भनौँ, दिउँसो दिनको समय भगवान बुद्धले मनुष्यहरूको लागि, प्राणीहरूको लागि उसपल भगवान बुद्धले समय दिनुहुन्छ भने, रातिको तीन प्रहर हुन्छ उपासक उपासिकाहरू, प्रथम याम, द्वितीय याम, तृतीय याम, यानि कि प्रथम प्रहर, द्वितीय प्रहर र तृतीय प्रहर। अब ती प्रहरहरूमा भगवान बुद्धले के गर्नुहुन्छ त भन्दाखेरि, रातिको प्रथम प्रहरलाई चाहिँ देवताहरूको लागि त्यो समय हो, र द्वितीय प्रहर भनेको चाहिँ ब्रह्माहरूको लागि हो त्यो समय, र तृतीय प्रहर भनेको चाहिँ भगवान बुद्ध आफ्नो लागि हो त्यो, र एक प्रहरमा अब तपाईँको 24 घन्टा भयो भने दिउँसोको 3 प्रहर, रातिको 3 प्रहर भनेपछि 12 घन्टा हुने भयो। 3 प्रहर गर्ने बित्तिकै एउटा प्रहरमा 4 घन्टा हुन्छ होइन, अब 4 घन्टामा भनिसकेपछि एउटा प्रहर मात्रै भगवान बुद्धले आफूलाई छुट्याउनुहुन्छ, जम्मा 4 घन्टा। 4 घन्टामा भगवान शास्त्रले नित्य कर्मदेखि सबै कुराहरू, आरामदेखि सुत्नेदेखि सबै कुराहरू त्यही 4 घन्टामा भगवान बुद्धले गर्नु, भगवान बुद्ध त 2 घन्टा सुतेर यो संसारको लागि उपकार गर्नुहुन्छ, सारा समय मनुष्य देवताहरूको लागि खर्चेर आदि मध्य र अन्तसम्म कल्याण हुने उपदेश भगवान बुद्धले दिनुभयो। त्यही उपदेशहरू मध्येमा यो पराभव सूत्र भन्ने एउटा चाहिँ साह्रै मनपर्छ मलाई पनि, र यो सबैलाई आवश्यक पनि छ। कि एउटा देवता जब भगवान बुद्धले, जब भगवान बुद्ध एक समय श्रावस्ती अनाथपिण्डिक महाजनले दान गर्नुभएको जेतवन बिहारमा विराजमान भइरहनु भएको समयमा एकजना देवता रातिको प्रथम याममा भगवान बुद्धको सामुन्ने आउनुभयो, जेतवन बिहार नै जजुल्यमान हुने गरी। अब देवताहरूको शरीरबाट त रश्मि आउँछ, कसैको धेरै आउला, कसैको थोरै आउला, त्यो आफ्नो पुण्यको संस्कारले आउने विषयवस्तुहरू भयो। त एकजना देवता यस्तो तेजिलो देवता आए कि त्यो देवता चाहिँ जेतवन बिहारमा रातिको प्रथम याममा आउनु हुँदाखेरि जेतवन बिहार पुरै ज्वज्वल्यमान, उज्जवल प्रकाशले छरेर जाज्वल्यमान हुने गरी एकजना देवता भगवान बुद्ध विराजमान हुनुभएको ठाउँमा आउनुभयो। भगवान बुद्ध विराजमान हुनुभएको ठाउँ भनेको जेतवन बिहारमा। त भगवान बुद्धलाई थाहा छ, भगवान बुद्धले चाहिँ प्रतीक्षा गर्नुहुन्छ, पहिलो रातिको प्रथम याम देवताहरूको लागि सुत्याउनुहुन्छ, त्यो समयमा देवताहरू आओस् र देवताहरूलाई पनि उपकार हुने देशना गरौँ।
हुन त देवताहरू भनेको चाहिँ यो पृथ्वी लोकमा त्यतिकै आउँदैन, शील समाधि प्रज्ञाले सम्पन्न भएका व्यक्तिहरूलाई चाहिँ भेट्नको निमित्त, सेवा गर्नको निमित्त, उपदेश सुन्नको निमित्त, सत्य वचन सुन्नको निमित्त चाहिँ आउँछन्। यो शील समाधि प्रज्ञा नभएको व्यक्तिहरू त देवताहरूको लागि हजार योजनभन्दा परबाट उनीहरूलाई त्यो गण्ड, उनीहरूलाई त्यो गनाउँछ अरे त्यो मान्छे, देवताहरूलाई, देवताहरूलाई। अनि त्यस्ता गनाउने मान्छेहरूसँग कसरी आउँछ? भेट्नै आउँदैन। अनि तपाईँ जतिसुकै पुकारे पनि जबसम्म तपाईँ शील समाधि प्रज्ञाले होइन अभ्यास गर्नुहुन्न तबसम्म तपाईँ दुर्गन्धित हुन्छ देवताहरूको लागि। त्यो शील समाधि प्रज्ञा पनि तपाईँको सही सम्यक हुनुपर्छ, जस्तो पायो त्यस्तो होइन। यहाँ चाहिँ शीलको नाममा, समाधिको नाममा, प्रज्ञाको नाममा आफै ठिक, आफै श्रेष्ठ, आफै उत्तम भनेर मान अभिमान घमण्ड ईर्ष्या गरेर आफ्नै चित्तलाई, जीवनलाई चाहिँ दूषित पारिरहेका व्यक्तिहरू पनि कयौँ छन्। सम्यक शीलले त तपाईँलाई चाहिँ शुद्ध बनाउनु पर्ने नि, सम्यक समाधिले त तपाईँलाई शुद्ध बनाउनु पर्ने नि, सम्यक प्रज्ञाले त तपाईँलाई शुद्ध बनाउनु पर्ने नि। तैपनि शील समाधि प्रज्ञा भन्दा भन्दै पाजाउँथे आगु भन्छ नि त, पाजाउँथे आगु पिँ, महथे छ्याटु पिँ, होइन औँसी थिएँ खिबु पिँ भन्छ नि त नेवारी भाषा भन्दाखेरि। अब के नेवार नबुझ्नेहरूलाई त फसाद पऱ्यो, अब यसलाई उखानै हो यो, मह भनेर थाहा छ, मह च्याटिस्तो हो क्या, त्यो गरुङ्गो हुन्छ कि होइन। अब भाषा थिएँ आगु पिँ भन्छ, त्यो भाषा भनेको त्यो मकै भुट्ने भाँडो हुन्छ नि त, त्यो कति कालो हुन्छ होइन। अब तपाईँले चाहिँ अब शील पालन गर्नुभयो भने त तपाईँको चाहिँ कप्याठे टुयो, कपास जस्तो सेतो भएर आउनुपर्ने यो हृदय, समाधि भयो भने त तपाईँको भुवा चाहिँ हल्का भएर आउनुपर्ने, अब प्रज्ञा भयो भने त पूर्णिमा जस्तै चम्किनु पर्ने। तर सम्यक शील समाधि प्रज्ञा भएन भने चाहिँ भाजाउँथे हाँकु, महथे छ्यातु, र अर्को औँसी थिए हाँकु भन्छ के त्यस्तो। त्यही भएर शील समाधि प्रज्ञाको अभ्यास गर्ने सही गलत भनेको मतलब तपाईँमा भएको लोभहरू हटेर गइरहेको छ कि छैन, तपाईँमा भएको द्वेषहरू हटेर गइरहेको छ कि छैन, तपाईँमा भएको मोहहरू हटेर गएको छ कि छैन, अभिमान घमण्ड ईर्ष्या हटेर गएको छ कि छैन, मात्सर्य हटेर गएको छ कि छैन, भएको चिज हटेर गइरहेको छ कि छैन, नभएको चिज भित्रिनको लागि रोक्न सकिरहेको छ कि छैन, त्यसले निर्धारण गर्छ तपाईँले पालन गरिरहेको शील, तपाईँले पालन गरिरहेको समाधि, तपाईँले पालन गरेको प्रज्ञा। अब मान्छेहरू चाहिँ शील पालन गर्ने भनेर कयौँ व्रतहरू लिएर बस्छन्, शरीरै बिगारेर, ज्यानै थापेर, प्राणै बाजीमा हालेर पनि शील पालन गर्ने भनेर व्रत धारण गर्दै बस्छन् के। त्यस्ता चाहिँ व्रतहरू शीलहरूले चाहिँ तपाईँलाई चाहिँ, तपाईँलाई चाहिँ शुद्ध बनाएको छ, सेतो बनाएको छ, कपास चाहिँ सेतो बनाएको छ कि भाजाउँथे कालो बनाएको छ, त्यो चिज तपाईँ आफैले त्यो मूल्याङ्कन गर्न सक्नुहुन्छ। उपासक उपासिकाहरू भन्दैहरूले भनिरहनु पर्दैन, भगवान् बुद्धले त त्यसरी चाहिँ तपाईँलाई तराजु दिइरहनु भएको छ कि। उहाँको शिक्षा भनेको तपाईँ आफैले आफूलाई जोख्ने तराजु हो क्या भगवान् बुद्धको शिक्षा, कसैले तपाईँले कुनै पनि शिक्षाले तपाईँले तराजु दिएको छैन। त तपाईँले ध्यान गरिरहनु भएको छ भने हल्का भएको छ कि छैन, तपाईँको जीवन हल्का भइरहेको छ कि छैन, मन हल्का भइरहेको छ कि छैन। ध्यान भनेर लागि परेका हुन्छन् तर सम्यक रूपमा ध्यान बसेको हुँदैन, समय मात्र बर्बाद, मन फेरि भुवा चाहिँ त्यो हल्का बनाउनु पर्छ, चट्टान चाहिँ कडा बनाएर त्यो गरुङ्गो हुनेहरू पनि छन् ध्यान बसेर पनि। त्यस्ता मान्छेहरू त मैले कयौँ भेटेका छन्, बिचरा भन्छु म त, घर बार सबै त्यागेर 10 दिन होइन 20 दिन 30 दिन त्यसरी चाहिँ 45 दिन 100 दिन भनेर चाहिँ ध्यान बस्न जान्छन्। बिचराहरू चाहिँ ध्यान बस्दा बस्दै बसे ध्यान केन्द्रमा गएर ध्यान बस्छ,
त्यहाँ गएर पनि उनीहरूले चाहिँ आफ्नो यो मनलाई चाहिँ शान्त पार्न सकेको हुँदैन, आकुल व्याकुल भएर बसिरहन्छ। अनि केही त्यहाँ बसेर बस्दाखेरि चाहिँ आफूलाई केही हल्का भएको जस्तो चाहिँ हुन्छ, फेरि उठेर आइसकेपछि त्योभन्दा पनि झनै गरौँ। सम्यक रूपमा समाधि निकाल्न सकिएन भने चाहिँ तपाईँले कहिले पनि आफूलाई हल्का बनाउन सक्नुहुन्न। गरुङ्गोको गरुङ्गै अझै थप गरुङ्गो, नाना थरीका कल्पना विचार चिन्तनहरू गरेर आकाशमा बादल हेर्दाखेरि बाघ आयो, भालु आयो, चितुवा आयो, तपाईँ हेर्नुहोस् न बादललाई। कहिलेकाहीँ आकाशमा यसो त्यो बादललाई हेरिराख्नुहोस् त, त्यहाँ के बन्छ हो। त्यसरी चाहिँ हेरेर आफ्नो यो शरीर र मनलाई त्यसरी हेरेर कल्पनामा मग्न भएर समय बिताएर बेकारमा चाहिँ घरबार छोडेर चाहिँ कुनै अर्थ नहुने गरी समाधिमा बस्नेहरू पनि कयौँ छन्। कति बस्नुभयो तपाईँ ध्यान, कति हल्का गर्नुभयो तपाईँ ध्यानको स्वभाव भनेको तपाईँले हल्का गर्नुपर्छ। शीलको स्वभाव भनेको त शुद्ध हुने स्वभाव हो। समाधिको स्वभाव भनेको हल्काको स्वभाव हो। तपाईँको चाहिँ प्रज्ञाको स्वभाव भनेको त ज्योतिको स्वभाव हो। प्रज्ञाको त जजमान भएको छ कि छैन, उज्यालो भएको छ कि छैन, प्रज्ञाले त त्यसो गर्नुपर्छ। सबै खुल्नुपर्छ प्रज्ञाले त, तपाईँलाई खोलेकै छैन। कति प्रज्ञावान भनेर चाहिँ विद्वान, कोही त हाम्रो चाहिँ समाजमा त बौद्ध विद्वान भनेकाहरू पनि नखुलेको देखेर म त अचम्म मान्छु। प्रज्ञाले त सबै खुल्छ, प्रज्ञाले त सही गलत सबै चिन्छ, भेदभाव हुँदैन प्रज्ञामा त। कोही कोही मान्छेहरू चाहिँ हुन्छ, फेरि कोही कोही मान्छेहरू सम्यक अभ्यास गरेकाहरूले चाहिँ आफूलाई शुद्ध पनि पार्छ, आफूलाई हल्का पनि पार्छ। कोही कोही मान्छेहरू चाहिँ प्रज्ञा भएका विद्वान पनि हुन्छ फेरि, जसले सम्यक गरे तिनीहरू चाहिँ त्यसरी चाहिँ शुद्ध हल्का र उज्यालो भए। अब सम्यक भएन भने त्यस्तै हो, होइन त। भगवान बुद्ध जेतवन विहारमा बसिरहनु हुँदाखेरि देवता आएछ प्रथम याम रातिको, भनेपछि कति बजेदेखि कति बजेसम्म थाहा छ तपाईँहरूलाई? मैले अस्ति भनिसकेको छु, अब तपाईँलाई थाहा छैन भन्यो भने त लाज लाग्छ मलाई। बेलुकाको 6 बजेदेखि 10 बजेको समय, अब छुट्याउँदाखेरि त्यसरी हिसाब किताब गर्दाखेरि 6 बजेदेखि 6 बजेसम्मको 12 घन्टा भनेपछि 3 भाग गर्नु पर्यो। त्यो 3 भाग भनेपछि चाहिँ 6 बजेदेखि 10 बजेसम्मको प्रहरलाई रातिको प्रथम प्रहर भनिन्छ, र त्यो प्रहरमा देवताहरू चाहिँ भगवान बुद्धको शरणमा आएर, भगवान बुद्धको अगाडि आएर, घोडाले टेकेर, हात बिन्ती गरेर आफूलाई आवश्यक ज्ञानहरू लिएर जानुहुन्छ। र दोस्रो याममा भनेको चाहिँ दोस्रो प्रहर भनेको चाहिँ 10 बजेदेखि 2 बजेसम्मको प्रहर। त्यो प्रहरमा चाहिँ भगवान बुद्ध कहाँ ब्रह्माहरू आउनुहुन्छ, ब्रह्माहरूले पनि हात जोडेर भगवान बुद्धलाई कुरा टेकेर भगवान शास्ता मेरो जीवनको अन्धकार हटाउने ज्ञान दिइदिनुहोस् भनेर ब्रह्माहरू आउनुहुन्छ भने ब्रह्माहरू। अनि भगवान बुद्ध त्यहाँबाट 4 बजे त भगवान बुद्ध उठिसक्नुहुन्छ भने 2 घन्टा सुत्नुहुन्छ, 2 घन्टा चाहिँ अर्को 2 घन्टा त उसबल भगवान बुद्धको ध्यान बस्ने, करुणा समापतिमा बस्ने, नित्य कर्महरू गर्ने, 6 बजेसम्म त त्यसरी हुन्छ फेरि। त्यसैले चाहिँ भगवान बुद्धले आफ्नो लागि भनेको समय खासै भन्ने हो भने सुत्नको निमित्त 2 घन्टा छुट्याउनुहुन्छ होला, होइन? कहिलेकाहीँ त्यो पनि भएन भने त दिन रात तपाईँको चाहिँ देवलोकमा गएर चाहिँ अभिधम्म देशना गर्नु हुँदाखेरि त दिन रात अतुत रूपमा 3 महिनासम्म देशना गर्नु पर्यो। अब के भयो होला ल हेर्नुहोस् त। त्यसरी समय छुट्याइएको अनुसार देवताहरू भनेको चाहिँ प्रथम याममै आउनुहुन्छ। त्यसपछि देवता जेतवन विहार नै जाज्वल्यमान हुने गरी भगवान बुद्धको सामुन्ने आउनुभयो र भगवान बुद्धलाई घोडालाई टेकेर हात जोडेर पञ्चाङ्ग वन्दना गरिसकेपछि भगवान बुद्धलाई
देवताले बिन्ती चढाएछ भगवान शास्ता मनुष्य देव ब्रह्माहरूका गुरु शास्ता अरहं सम्यक सम्बुद्ध तथागत एसुगत म तपाईलाई एउटा विशेष जान्नको निमित्त म तपाईसँग तपाई सामुन्ने आएको छु भगवान शास्ता अनुकम्पा राखेर मलाई त्यो विषयलाई अवगत गराइदिनुहोस्। भगवान बुद्धले पनि त्यस देवतालाई साधु साधु भन्नुहोस्, हे देव भन्नुहोस् के कुरा तपाईँले जान्नु मन लाग्यो जान्नु आवश्यक भयो। त देवताले भनेछ भगवान शास्ता मनुष्य देवताहरूको पतन हुने कारण जान्नको निमित्त म तपाईँ सामुन्ने आएको छु कि पतनोमुख पुरुषहरूको विषयमा सोधिरहेको छु। कस्ता व्यक्तिहरू, कस्ता मनुष्य र देवताहरू जोसुकै होस्, कस्ता कारणले गर्दाखेरि पतन हुने हो, पतन हुने कारणहरू मलाई बताइदिनु। तपाईँ त सर्वज्ञ हुनुहुन्छ, तपाईँ त ज्ञानी हुनुहुन्छ, तपाईँ त ध्यानी हुनुहुन्छ, तपाईँ त अरहन्त हुनुहुन्छ, तपाईँ त सर्वज्ञ। भगवान शास्ता के कारणले गर्दाखेरि पतन भइन्छ भनेर त्यस देवताले भगवान बुद्धलाई सोध्नु भएछ र भगवान बुद्धले पनि त्यस देवतालाई भनेछ उन्नति हुने र पतन हुने मान्छेलाई सजिलै चिन्न सकिन्छ, गाह्रो छैन, सजिलैसँग चिन्न सकिन्छ भन्नुहुन्छ भगवान शास्त्र। त भगवान शास्त्रले के भन्नुभयो, सबभन्दा पहिला पतन हुने कारण भनेको र उन्नति हुने कारण भनेको पहिलो नम्बरमा के हो त भन्दाखेरि धर्म मन पराउनेहरूको उन्नति हुन्छ र उसको लाभ पनि हुन्छ। धर्म मन पराउनेहरूको उन्नति र लाभ हुन्छ र धर्म मन नपराउनेहरूको पराभव हुन्छ, उनीहरूको पतन हुन्छ, उनीहरूको हानि हुन्छ, नोक्सानी हुन्छ। अब उन्नति, धर्म मन पराउनेहरूको उन्नति हुन्छ, धर्म मन नपराउनेहरूको अवनति हुन्छ। सजिलो छ, सजिलो छ। त भगवान बुद्धले यहाँनिर धर्मलाई मन पराउने र धर्मलाई मन नपराउने व्यक्तिहरू भने कस्तो, धर्मलाई मन पराउने व्यक्तिहरू भनेको चाहिँ अघि हामीले भने जसले आफू र अरूहरूको हित गर्नको निमित्त शरीर वचन र मन प्रयोग गर्दछ त्यस्ता कुशल कर्महरूलाई नै धर्म भनेर भनिन्छ। उपासकवासीहरू होइन, जसले शरीर वचन मनद्वारा आफू र अरूको अहित हुने कार्य गर्दछ त्यस्ता अकुशल कर्मलाई चाहिँ पाप भनेर भनिन्छ। यानि कि धर्म मन नपराउने, धर्म द्वेषी भन्छ त्यसलाई, धर्म प्रिय र धर्म द्वेषी। धर्म प्रिय व्यक्तिहरूको उन्नति हुन्छ, धर्मद्वेषीहरूको अवनति हुन्छ। धेरै सजिलो छ, धेरै सजिलो छ। अब तपाईँहरूले चाहिँ थान्नुभएको धर्म मन्दिरमा गएर ढुङ्गालाई पुजेर जललाई छर्केर पहाडहरू चढेर रुखहरूलाई त्यही ढोगेर
धूप बालेर दियो मात्रै बालेर मात्रै धर्म हुन्छ भनेर तपाईले सोच्नु भएको छ भने भगवान बुद्धको शिक्षा अनुसार त्यसरी मात्रै धर्म चाहिँ भयो। त्यो त धर्म गर्ने त्यो साधनहरू मात्रै हो, साध्य त मूल भनेको चाहिँ कर्म नै हो। जुन कर्म गर्दा खेरि तपाईले आफ्नो पनि हित होस् र अर्काको पनि हित होस्। कोही मान्छेहरू आफूलाई हित गरेर अर्कालाई चाहिँ नोक्सान गर्ने गर्छन्, अर्कालाई नोक्सान गरेर आफ्नो हित भनेको हुँदै हुँदैन। त्यो तपाईँको भ्रम हो, तपाईँको चाहिँ त्यो हो मिथ्या दृष्टि हो। अरूलाई तपाईँले हानि गरेर आफ्नो लाभ तपाईँले चाहिँ अहिले चाहिँ गरिरहनु भएको छ भने त्यो भएको छैन, भएको जस्तो मात्र भएको हो। अरूलाई हानि गरेर तपाईँले आफ्नो लाभ गर्नै सक्नुहुन्न। तपाईँले अरूलाई चाहिँ शरीर वचन मन डरा अकुशल कर्म गरेर तपाईँले कुशल हुन्छ भन्ने तपाईँले कुनै पनि चाहिँ एक छिनो आशा पनि नगरेर पनि हुन्छ। हेर्दाखेरि अरूलाई बिगारेर आफूलाई चाहिँ लाभ गर्ने मान्छेहरू त्यो क्षणिक भएको जस्तो मात्र हुन जान्छ के उपासना, वास्तवमा हुँदैन त्यस्तो। त्यसैले यहाँ चाहिँ धर्मलाई मन पराउने व्यक्तिहरू भने कस्तो त भन्दाखेरि भगवान बुद्धको धर्म भनेको चाहिँ कर्तव्य सेवा र कुशल। कर्तव्य धर्म भनेको चाहिँ तपाईँ कुन अवस्थामा हुनुहुन्छ, कुन स्थानमा हुनुहुन्छ। तपाईँ पिता हुनुहुन्छ भने पिताको कर्तव्य के हो, छोराछोरीहरू उप तपाईँको कर्तव्य के हो त्यो पुरा गर्नेलाई कर्तव्य धर्म भनिन्छ। तपाईँ छोराको स्थानमा हुनुहुन्छ भने छोरा भएर आफ्नो आमा बुवालाई गर्नुपर्ने कर्तव्यहरू पुरा गर्नुभयो भने तपाईँले कर्तव्य धर्म पालन गर्नुभएको भयो। समाजमा त तपाईँको कस्तो कर्तव्य छ, यो नगरमा तपाईँको कस्तो कर्तव्य छ, सङ्घ संस्थामा लाग्नु भएको छ भने त्यो सङ्घ संस्थाको पदाधिकारी भएर त्यो संस्थाको लागि तपाईँको कर्तव्य जिम्मेवारी के छ, त्यो अनुसार तपाईँले निस्वार्थ रूपमा शरीर वचन मनद्वारा कर्म गर्नेलाई चाहिँ कर्तव्य धर्म भनेर भनिन्छ। राष्ट्रको निमित्त, देशको निमित्त, जनताको निमित्त सबैले आफ्नो ठाउँमा बाट निभाउनु पर्ने निस्वार्थ कर्मलाई नै यहाँ कर्तव्य भनेर भनिन्छ। सेवा भनेको चाहिँ यो संसारमा दिन दुखी गरिब निमुखा होइन भोका नाङ्गा आदि इत्यादि दुःखमा बितिरहेको जीवनलाई चाहिँ सुख दिनको निमित्त शरीर वचन मनबाट कर्म गर्नेलाई चाहिँ सेवा धर्म भनेर भनिन्छ। जसलाई हामी समाज सेवा भन्छौँ नि, समाजलाई उत्थान गर्ने, समाज सेवा भनेको चाहिँ समाजलाई उत्थान गर्ने, समाजमा भएको दुःखहरूलाई निर्मूल गरेर सुख दिने, चाहे खुवाएर होस्, चाहे लगाएर होस्, चाहे शिक्षा दिएर होस्, जस्तो सुकै हुनसक्छ। अब भन्दैहरूको पनि यो धर्महरू पालन गर्नुपर्छ। कोही पनि यो धर्महरूबाट विमुख भएर बस्नु मिल्दैन, सकिँदैन पनि यदि साँच्चै त्यो धर्मात्मा छ भने। अब भन्दैहरूको पनि कर्तव्य के, भिक्षु भइसकेपछि उसको आफ्नो कर्तव्य हुन्छ। यो शासनलाई कसरी वृद्धि गर्ने, शासनलाई कसरी जोगाउने, शासनको त्यो भूमिमा टेकेर बहुजन हित बहुजन सुख कसरी गर्ने, शील समाधि प्रज्ञाको उसले जुन गर्नुपर्ने अभ्यासहरू भिक्षुहरूले गर्नुपर्छ, त्यो उसको कर्तव्य हो। र सेवा धर्म पनि गरिरहेका हुन्छन्, धर्म प्रचार गरेर हुन्छन् कि मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ विभिन्न तवरले शारीरिक रूपमा मानसिक रूपमा उनीहरूलाई सुख शान्ति दिनको निमित्त त्याग तपस्या गरेर हिँड्ने हो कि परिवारको व्यक्तिको परिवारको समाजको राष्ट्रको धार्मिक रूपमा सरसल्लाह दिएर हुन्छ कि धार्मिक रूपमा प्रवचन दिएर हुन्छ कि उपदेश दिएर हुन्छ कि, त्यो पनि त भन्थ्योहरूको सेवा भयो नि त। अहिले यो देश नगरिरहेको पनि यो त के हो, सेवा धर्म हो नि। तपाईँहरूको सेवा गरिरहेको, मैले त मनुष्यहरूको सेवा गरिरहेको। त्यसैले भगवान बुद्धको धर्म प्रचार गर्नु भनेकै मनुष्य मानव र देवताहरूको सेवा गर्नु हो कि,
मानव सेवा देवताहरूको सेवा हो, धर्म प्रचार गर्नु भनेको सारा सत्व प्राणीहरूको सेवा हो। यो जस्तो हो अर्को सेवा संसारमा कहाँ पाइन्छ भने, कहाँ पाइन्छ त्यो बुझेपछि कस्तो आनन्द आउँछ नि हामीलाई, साह्रै शीतल हुन्छ नि। अब तपाईँले पनि सेवा गर्न सक्नुहुन्छ, धनबाट मनबाट तनबाट, दिन दुखी निमुखाहरूलाई पनि उनीहरूको दुःखलाई हरण गरेर सुख प्रदान गर्ने कार्य। त्यसपछि कुशल धर्म भनेको चाहिँ यो लोकमा बस्दाखेरि पनि तपाईँ शुद्ध हल्का र जजल्यमान हुने, त्यो भनेको दानशील भावनादि कुशल कर्म तपाईँले गर्न सक्नुपर्छ। जुन चिजहरू बितेर गइसकेपछि तपाईँको छाया जस्तै तपाईँको पछि पछि लागेर आउँछ, ती कर्महरू भनेको चाहिँ के हो त, कुशल धर्म। भनेपछि यहाँ धर्म भनेको तीन प्रकारले समावेश पाइन्छ है उपासक उपासिकाहरू, कर्तव्य धर्म, सेवा धर्म र कुशल धर्म। हो यस्तो कार्यलाई मन पराउनेहरूलाई धर्म मन पराउने व्यक्ति भनेर भनिन्छ। अब परिवारमा, समाजमा, सङ्घ संस्थामा, राष्ट्रमा होइन, स्थान मात्रै ओगटेर त्यो स्थान अनुसार गर्नुपर्ने कर्तव्य धर्महरू जिम्मेवारीहरू पुरा नगरिकन, अरूलाई पनि मौका नदिकन, स्थान मात्रै ओगटेर, कुर्सी मात्रै होइन ओगटेर बसेर तपाईँले आफ्नो कर्तव्य धर्म पालन गर्नु भएन भने त्यो चाहिँ सही रूपमा धर्मद्वेषी भयो। त्यो कुरा चाहिँ ठुल्ठुला गरेर अर्काको हित सुखको कुरा गर्ने तर व्यवहारमा फित्तिकै छैन, अर्काको दुःख हरण गर्ने, अर्कालाई सुख दिने कुरैमा मात्रै सीमित रहेर कार्यमा छैन भने तिनीहरू सेवा धर्म नभएका व्यक्तिहरू भए र यिनीहरू धर्मद्वेषी। र कुशल धर्म दानको कुरा गरेर हिँड्छ, शीलको कुरा गरेर हिँड्छ, समाधिको कुरा गरेर हिँड्छ तर दानशील भावना त के पनि छैन, कुरैमा मात्रै छ, कुरैमा तर व्यवहारमा के पनि छैन। मुख्यत धर्म भनेको त व्यवहारमा उतार्नु पर्छ कि, त्यो छैन भने कुशल धर्म पनि छैन र त्यो कुशल धर्म पनि नगर्ने तिनीहरू चाहिँ धर्मद्वेषीहरू। मजाले सजिलैसँग जान्न सकिन्छ रे भगवान बुद्धले, धर्म मन पराउने व्यक्तिहरूको उन्नति हुन्छ, धर्मद्वेषीहरूको चाहिँ अवनति हुन्छ, यानि कि उनीहरूको पतन हुन्छ। त्यसैले भगवान बुद्धले के भन्नुभयो, पतनको पहिलो कारण भनेको के हो त, धर्म मन पराएन भने, धर्मको आचरण गर्नु भएन भने, धर्मलाई पालन गर्नु भएन भने त्यो व्यक्तिको पतनको कारण बन्छ। अब मैले तपाईँले धर्मात्मा हुनु भनेको मतलब गएर चाहिँ तपाईँलाई चाहिँ कुनै देवताको त्यो घन्टी बजाउन जाऊ, धूप चढाउन जाऊ, बत्ती मात्रै चढाउन जाऊ होइन, पानी छर्किन जाऊ भनेको होइन, फुल चढाउन जाऊ, अक्षता छर्किन जाऊ भनेको होइन। धर्म भनेको त धारयति धम्म, धर्म भनेको त धारण गर्नेलाई धर्म भनिन्छ। अब राम्रो धारण गर्नुभयो, राम्रो धर्म पालन भयो, नराम्रो धारण गर्नुभयो, नराम्रो धर्म पालन गर्नुभयो। अब राम्रो धर्म भनेको अघि मैले भने नि, कर्तव्य धर्म, सेवा धर्म र कुशल धर्म, त्यसलाई चाहिँ राम्रो धर्म भनिन्छ। त्यसलाई धर्म मन पराएको व्यक्तिहरू उनीहरूको कहिले के हुँदैन, कहिले पनि पतन हुँदैन उनीहरूको जीवन, उनीहरूको जीवन जहिले पनि फलिफाप उन्नति हुन्छ भनेर भगवान बुद्धले त्यो देवतालाई पहिलो पतन हुने कारण भगवान बुद्ध देशना गर्नु, हे देवता धर्मलाई मन पराउनु पर्छ, धर्मलाई मन पराएपछि न अभ्यास गर्छ, अभ्यास गरेपछि न फल आउँछ, धर्म द्वेषी भयो भने त अभ्यासै गर्दैन। त्यसैले धर्म द्वेषी हुनु भनेको चाहिँ पतन हुने पहिलो कारण हो भनेर भनिसकेपछि त्यस देवताले भगवान बुद्धलाई हात जोडेर के भन्नुभयो त भन्दाखेरि, भगवान शास्ता, मैले पतन हुने कारण अवोन्नतिको
अवनति को पहिलो कारण मैले बुझे, मैले थाहा पाए, मैले अब त्यो कुरालाई धारण गरे। अब मलाई दोस्रो अवनति को कारण बताइदिनुस् भगवान शास्त्र, त्यो कुन चाहिँ कारण हो जुन कारणले गर्दाखेरि पतन भइन्छ, त्यो दोस्रो कारण पनि मलाई आज्ञा गरिदिनु होला भगवान शास्त्र भनेर त्यो देवताले फेरि हात जोडेर भगवान बुद्धलाई प्रार्थना गर्नु पर्यो। त भगवान बुद्धले त्यस देवतालाई के भने त भन्दाखेरि, त्यसो भए सुन हे देवता, दोस्रो कारण पतन हुने दोस्रो कारण र उन्नति हुने दोस्रो कारण यो पनि सजिलोसँग बुझ्न सकिन्छ हे देवता, जसलाई असत पुरुषहरू मन पर्छ, सत्पुरुषहरू मन पर्दैन। त्यसरी नै जसले असत पुरुषहरूको धर्मलाई मन पराउँछ त्यो नै उसको पतनको कारण बन्छ। ल हेर्नुहोस् है, दोस्रो कारण अवनतिको कारण पतनको कारण के रहेछ त, असत पुरुषहरूलाई मन, जसलाई असत पुरुषहरू मन पर्छ, सत्पुरुषहरू मन पर्दैन र असत पुरुषहरूको धर्मलाई रुचाउँछ, अभ्यास गर्न पालन गर्न रुचाउँछ, धर्म त गर्छ तर असत पुरुषहरूको धर्मलाई पालन गरियो भने चाहिँ त्यो पनि उसको जीवनको पतनको कारण बन्छ। अब यहाँनिर सत्पुरुष र असत पुरुष कसरी छुट्याउनु, सत्पुरुष भनेको त्यस्तो पुरुषहरू हो, त्यस्तो व्यक्तिहरू हो जसले आफू र अरूको हित गर्छ, आफू र अरूको उन्नति गर्छ, आफू र अरूलाई सुख दिने कार्य गर्छ, आफू र अरूको सुख दिने वचन प्रयोग गर्छ, आफू र अरूको सुख र हित र सुखको विचार गर्दछ। तपाईँले कसैले होइन कुरा गर्दै गर्दाखेरि उसको वचनले थाहा हुन्छ कि उसका वचनहरू आफू र अरूको लागि हित हुने हो कि होइन। कसैले त सिधै भनिरहेको हुन्छ त्यसलाई मैले काट्नुपर्छ, त्यसलाई मैले मार्नुपर्छ, त्यसलाई त मैले बिगार्नुपर्छ भनेर भनिरहेकै हुन्छ। तपाईँले खोजनीति गरेर निकाल्नै पर्दैन, त्यस्ता व्यक्तिहरू पनि हुन्छ। कसैले त शरीरबाट त्यस्तो कार्य पनि गरिरहेको हुन्छ, उसले अरूलाई हानि नोक्सानी गर्नको निमित्त हात खुट्टा चलाइरहेको हुन्छ, के गरिरहेको हुन्छ, के गरिरहेको हुन्छ, बाधा अर्चन हुने गरी काम कार्यहरू गरिरहेको हुन्छ, उसको शरीरबाट पनि गरिरहेको हुन्छ। र त्यस्ता मान्छे हुनुहुन्छ जो मान्छेहरूले विचार गर्दाखेरि पनि अर्कालाई कसरी हानि गर्ने, कसरी नोक्सान गर्ने, आफ्नो स्वार्थ मात्रै कसरी पुरा गर्ने, त्यस्तो मात्रै सोच विचारहरू चाहिँ गरिरहेको हुन्छ, चिन्तन गरिरहेको हुन्छ, मनन गरिरहेको हुन्छ, आफ्नै स्वार्थ पूर्तिको लागि मात्रै अर्काको लागि कुनै उसले सोध्दै सोध्दैन, अर्काको जेसुकै होस् उसलाई चाहिँ केही मतलबै हुँदैन, तर आफ्नो स्वार्थ भने कसरी हुन्छ त्यही मात्र छ उसलाई। त्यस्ता व्यक्तिहरू कहिले पनि सत्पुरुष हुनै सक्दैन। यसरी मान्छे चिन्न धेरै गाह्रो छैन उपासक उपासीहरूको बोली। तपाईँ मसँग एक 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 पाँच मिनट कुरा गर्नुहोस्, मन खोलेर कुरा गर्नुहोस् न, ठ्याक्कै थाहा हुन्छ। किन त भन्दाखेरि जस्तो सुकै मान्छेले पनि असत्य भनेको धेरै समयसम्म लामो समयसम्म लुकाउन सक्दैन कि, सत्य भनेको त प्रकाशित भइहाल्छ, सत्य लुक्दैन, कहिले लुक्दैन, होइन। त्यही भएको कारणले गर्दाखेरि सत्पुरुष र असत्पुरुष भन्ने कुरा त छुट्याउनै सकिहाल्छ। अब तपाईँलाई असत्पुरुषहरू मन पर्छ र असत्पुरुष सत्पुरुषहरू मन पर्दैन,
तपाईलाई चाहिँ यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन यसो नगर त्यसो नगर हैन यो गर्यो भने त यो चाहिँ शीलसँग सम्बन्धित भएन यो समाधिसँग सम्बन्धित भएन यो प्रज्ञा सम्बन्ध सम्बन्धित भएन यो धर्मसँग मेल खाँदैन भनेर जस्तो त्यसो भन्न आउँछ नि तपाईलाई त्यस्ता व्यक्ति नै मन पर्दैन अब म जस्तो व्यक्ति मन नपर्ने संसारमा खन्यारो हुन्छ भगवान बुद्ध जस्तो व्यक्ति मन नपर्ने त संसारमा खन्यारो छ अब म मन नपर्ने मान्छेहरू भएर के हुने के हुने हो र होइन यो त मानव जीवनको स्वभाव हो यो संसारमा त्यस्ता कुनै पनि व्यक्ति छैन जो व्यक्तिलाई संसारका सबैले मन पराएका होस् त्यस्तो व्यक्ति यो संसारमा कोही पनि हुँदैन भगवान बुद्ध छैन अब तपाईँ हामी के कुरा 32 लक्षिण 80 व्यञ्जन होइन ले युक्त भएको भगवान शास्ता तीन विद्या आठ ए तीन चरण आठ विद्या पञ्च के छ भाग्य सम्पन्न भएको भगवान बुद्ध देवता र ब्रह्माका शास्त्र गुरु भइसकेका व्यक्तिहरूलाई त मन नपराउने खन्यारो छ होइन त सत्पुरुषहरूलाई पनि मन नपराउने व्यक्तिहरू थुप्रै छन् किन त भन्दाखेरि सत्पुरुषहरूको चाहिँ कुरा सुन्यो भने त अर्काको लागि काम गर्नु पर्यो अर्काको लागि सोच्नु पर्यो अर्काको लागि बोल्नु पर्यो तर कोही मान्छेहरू अर्काको लागि केही गर्नै चाहन्न आफ्नै लागि बाँच्ने आफ्नै लागि खाने आफ्नै लागि सुख पाउने आफ्नै लागि जिउने आफ्नै स्वार्थ मात्रै पुरा गर्न चाहन्छन् कोही मान्छेहरू ए अरूको लागि मैले किन बाँधिदिने अरूको लागि मैले के गर्नुपर्छ गरोस् न उसले नै त्यस्ता मान्छेहरू तर सत्पुरुषहरू भने त्यस्तो हुँदैन सत्पुरुषहरू भने त अरूको लागि बाँच्छ असत्पुरुषहरू भनेको आफ्नो लागि मात्रै बाँच्छ सत्पुरुष भने चाहिँ अरूको लागि बाँच्छ तर कोही कोही मान्छेलाई सत्पुरुषहरू मन पर्दैन किन त भन्दाखेरि अरूको लागि बाँच्ने व्यक्तिहरूको चाहिँ कुरा सुन्यो काम गर्यो भने त अरूको लागि पो बाँचिन्छ त आफ्नो लागि त हुँदैन भनेर सत्पुरुषहरू मन पराउँदैन त्यसैले सत्पुरुषहरू मन नपराउने व्यक्तिहरूले असत्पुरुषहरूको धर्मलाई मन पराउँछ फेरि उनीहरूको शिक्षा उनीहरूको बाटो उनीहरूको मार्ग उनीहरूको सिद्धान्त उनीहरूको आचरण मन पराउँछ र सत्पुरुषहरूले तपाईँलाई दान गर्ने शील पालन गर्ने ध्यान भावना गर्ने कहिले त्यस्ता कुरामा लगाउँदै उनीहरूले त दान गर्ने होइन जम्मा पार्ने हो दान गर्यो भने त अरूलाई भयो नि त अरूको हित त उनीहरूले सोध्दै सोध्दैन आफूले जम्मा पार्छ शील पालन गर भन्न सक्दै सक्दैन किन त भन्दाखेरि शील पालन गर्यो भने त ए यो दुई दिनको जिन्दगी मौज मस्ती गर्नुपर्छ खानुपर्छ पिउनुपर्छ जेसुकै मनमा आयो त्यो गरेर हिँड्नुपर्छ आफ्नो चाहिँ पेट भर्नुको निमित्त अरूलाई मार्नुपर्छ काट्नुपर्छ चोर्नु पऱ्यो पनि चोर्नुपर्छ यस्ता कुराहरू असत्पुरुषहरूको चाहिँ कर्ममा आउँछ कोही मान्छेहरू त्यस्तोमै रमाउँछ ए ध्यान बस भन्यो भने बेकारमा ध्यान बस्छ दुई दिनको जिन्दगी लिएर आएको छ ध्यान बसेरै एक दिन बिताउँछ एक दिन त सुतेरै बिताउँछ के हो र जिन्दगी भन्छ होइन त्यसरी दानशील भावनादि कुशल कर्मबाट टाढिएका आफ्नै स्वार्थको लागि मात्रै बाँच्ने अरूको हित उपकारबाट पन्छिएका शरीर वचन मनबाट गर्ने कर्महरू चाहिँ अत्केन्द्रित हुने परकेन्द्रित हुने होइन अत्केन्द्रित हुने आफ्नै लागि आफ्नै स्वार्थ आदि इत्यादि सो अर्थ आफ्नै आफ्नो अर्थ मात्रै पुरा गर्ने व्यक्ति हो यस्ताहरू चाहिँ मैले सरस्वती भने है सत्पुरुषहरू भनेको त्यस्तो हुँदैन अब तपाईँ केमा पढ्नुहुन्छ तपाईँले चाहिँ कहिले अरूको लागि बाँच्नु भएको छ कि छैन तपाईँले कहिले काहीँ भए पनि अरूको लागि हित सुखको लागि बोल्नु भएको छ कि छैन हात खुट्टा चलाउनु भएको छ कि छैन यो मन मस्तिष्क चाहिँ तपाईँले प्रयोग गरिदिनु भएको छ कि छैन छैन भने गर्नुहोस् सत्पुरुष धर्म त तपाईँले पालन गर्नुपर्छ भगवान् बुद्धको शिक्षा अनुसार चाहिँ तपाईँको वचनले कसैको मुहारमा खुसी आओस् तपाईँको हात खुट्टाको कर्मले कसैको जीवन हल्का भइयोस् तपाईँको सोच विचारले
कसैको जीवनमा ज्योति बलोस्, ज्योति फिजोस्, त्यस्तो कार्य तपाईँले गर्नुभएको छ भने हजारौँलाई गर्नु पर्दैन, तपाईँले एकजनालाई मात्र तपाईँले त्यसो गरिदिनुहोस् त, तपाईँलाई कति शीतल, कति आनन्द, तपाईँले त्यति बेला थान्नुहुनेछ, वाह, मैले चाहिँ लाखौँ शब्दहरू बोले, करोडौँ शब्दहरू, अरबौँ खरबौँ शब्द बोले, तर आजको बोलीले कसैको मुहारमा खुसी आउँछ भने त्यो बोली तपाईँको जीवनको लागि कोसी ढुङ्गा साबित हुन्छ, तपाईँको त्यो बोली अमृत समान हुन्छ, त्यो बोलीको कारणले तपाईँको जीवनै शीतल हुन्छ। हजारौँलाई तपाईँले चाहिँ मुहारमा तपाईँले चाहिँ आँसु बगायो होला, जानी अनजानी, तर आज एकपल्ट एकजना व्यक्तिको मुहारमा खुसी एकचोटि छरिदिनुहोस् त, कति शीतल हुन्छ, कति आनन्द हुन्छ। तपाईँको हात खुट्टाले कतिलाई दुःख दिएर हिँड्यो होला, जानी नजानी, मारे होला, चोरे होला, के गरे होला, गरे होला, तर आज एकचोटि तपाईँले चाहिँ कुनै एउटा मान्छेलाई सुख दिएर हेर्नुहोस् त, तपाईँको हात खुट्टा चलाएर कति आनन्द आउँछ तपाईँको, तपाईँको मन मस्तिष्कले आजसम्म कसैको हित उपकार सोध्दै सोधेन होला, हानि मात्रै सोचे होला, आफ्नै स्वार्थ मात्रै सोचे होला, आफ्नै इच्छा मात्रै पुरा गर्नको निमित्त मन मस्तिष्कलाई प्रयोग गरे होला, ठिकै छ, नजानी न अन्जानी रूपमा आजसम्म भयो, अहिले धर्म देशमा सुन्यो नि, तर आज एकपल्ट तपाईँले चाहिँ यो मन र यो मस्तिष्क तपाईँको ज्ञान बुद्धिलाई अरूको जीवनमा उज्यालो छर्ने चिन्तन विचार एकचोटि प्रस्फुटन गरिदिनुहोस् त, तपाईँको मन, तपाईँको मस्तिष्क क्या हल्का हुन्छ, क्या हल्का हुन्छ। यो हो नि सत्पुरुषहरूको चाहिँ गुणधर्म भने, गुण गर्ने, कृतज्ञ हुने, यो त सत्पुरुषहरूको धर्म हो, गुण गर्नुहोस्। त्यसैले मैले भन्छु नि, सुनै मात्र लगाएर हिँड्ने होइन, होइन सुन मात्रै लगाउने होइन, गुण पनि लगाउनुहोस् जिन्दगीमा, लगाउनुहोस् सुन पनि लगाउनुहोस् तपाईँ, तर जब तपाईँले गुण लगाउनुहुन्न नि तब त त्यो सुनको के अर्थै छैन। बरु गुण लगाउने मान्छेहरूले सुन नलगाए पनि हुन्छ कि, ती गुण नै उसको लागि कस्ता कस्ता ज्वेलरी गरगहना हुन्छ, त्यसको त मूल्य नै हुँदैन। तपाईँले एक तोला सुन लगायो भने 1 लाखै जाला अरे, त्यो गुण लगाएपछि त मूल्य अमूल्य छ क्या त्यो। त्यसरी सुन मात्रै होइन, गुण पनि लगाउन सिक्नुहोस् होइन। त्यस्ता व्यक्तिहरूलाई चाहिँ सत्पुरुष भनिन्छ। अब उनीहरूले गर्ने धर्म भनेको सत्पुरुष, असत्पुरुषहरूको धर्म मन पराउने व्यक्तिहरू हुन्छन्। त्यस्ता कार्य किन गर्ने अरूको लागि, आफ्नो लागि बाँच्ने, आफ्नो लागि गर्ने, आफ्नो लागि खाने, आफ्नो लागि पिउने, मेरो जीवन हो, मैले भने जस्तो हुनुपर्छ, मेरै लागि त हो नि भनेर भन्ने त्यस्ता व्यक्तिहरूले चाहिँ असत्पुरुषहरूको धर्मलाई मन पराउँछ भने त्यस्ता व्यक्तिहरू जीवनमा कहिले उन्नति हुँदैन, उनीहरू चाहिँ पतन हुन्छ, अवनति हुन्छ उनीहरूको जीवन, उनीहरूको जीवन कहिले माथि उस्किँदैन। त्यसैले तपाईँको जीवन पनि उसकी माथि होइन, उन्नति गर्ने हो भने, प्रगति गर्ने हो भने, समृद्धिमा लाग्ने हो भने सद्धर्म, सत्पुरुषहरूलाई मन पराउन सिक्नुहोस्। जसले दानशील भावनाले कुशल कर्म गरेर सद्धर्मलाई प्रचार प्रसार गरेर यो संसारमा सुखको बीजारोपण गरेर हिँड्छ, सुखको बिउ छर्दै हिँड्छ, त्यस्ता व्यक्तिहरू सत्पुरुष भने, सत्पुरुषहरूले मन पराउन सिक्नुहोस्। चोर्ने, मार्ने, काट्ने, फटा यस्ता कुराहरू मन पराउन थाल्नुभयो भने त यो त असत्पुरुषहरूको कार्य भयो। यो असत्पुरुषहरूको कार्य भनेकै उनीहरूको धर्म हो कि त्यो, त्यो धर्म तपाईँले मन पराउनु भयो भने तपाईँको जिन्दगी आजदेखि अहिलेदेखि पतनमा, पतन हुनु हुनको लागि सुरु भयो भनेर भगवान् बुद्धले त्यो देवताले दोस्रो पतनको कारण पनि सुनाइदिनु भयो।
र त्यो देवताले पनि धन्य धन्य भगवान शास्ता धन्य धन्य तथागत धन्य धन्य सुगत मैले पतन हुने र उन्नति हुने दोस्रो कारण पनि थाहा पाए जाने बुझे अब मलाई तेस्रो कारण पनि बताइदिनुस् जुन कारणले जीवनमा उन्नति हुन्छ पतन हुनबाट बच्न सकिन्छ त्यस्तो पतन हुने कारण र उन्नति हुने कारण तेस्रो कारण पनि मलाई आज्ञा गरिदिनु होला भगवान शास्ता भनेर त्यो देवताले हात जोडेर भगवान बुद्धलाई याचना गरे त भगवान बुद्धले तेस्रो कारण देवताले चाहिँ याचना गरिसकेपछि भगवान बुद्धले तेस्रो कारण पनि बताउनु भयो त्यो तेस्रो कारण के होला यो चाहिँ अलिकति मजाले सुन्नुपर्छ है जुन व्यक्ति निन्द्रामा मस्त हुन्छ व्यस्त हुन्छ यानि कि निन्द्रालु धेरै सुत्ने खाले धेरै सुत्ने खाले भने थाहा छ नि तपाईँहरूलाई सुत्ता सुतै गर्ने निन्द्रामा मात्रै मस्त हुने त्यस्ता व्यक्ति जो व्यक्ति निन्द्रामा मस्त हुन्छ धेरैभन्दा धेरै मान्छेहरूसँग मात्र सम्पर्क राख्ने हुन्छ योसँग पनि सम्पर्क त्योसँग पनि सम्पर्क उसको चाहिँ धेरै मान्छेहरूसँग सम्पर्क भएको कारणले कसैसँग पनि उसको चाहिँ दरिलो मजबुत विश्वासिलो कोही पनि हुँदैन सबैकोमा गएर उसले चाहिँ समय मात्रै गर्छ धेरैसँग सम्पर्क राख्ने हुन्छ व्यक्तिहरू भयो विषयवस्तुहरू भयो धेरैमा हात लाग हातमा हातै मात्र राख्ने कि यो काम पनि गर्ने त्यो काम पनि गर्ने यो त्यो यो एउटै चिजमा दृढ छैन एउटै बाटोमा दृढ छैन एउटै काममा दृढ छैन एउटै सङ्गतमा दृढ छैन सम्पर्क गर्ने अनि त्यस्ता मान्छेहरू जो मान्छेहरू उद्योगी हुँदैन अल्छी र क्रोधी हुन्छ यस्ता व्यक्तिहरू पनि अब उन्नतिको कारण हो भनेर तेस्रो हो भगवान बुद्धले त्यो देवतालाई तेस्रोमा चाहिँ अलिकति ठुलै ग्रुप छ समूह छ के समूह निन्द्रामा मस्त हुने धेरैसँग सम्पर्क राख्ने हुन्छ काम आदि विषयवस्तुहरू मान्छेहरूदेखि लिएर कामहरूदेखि लिएर विषयवस्तुहरूमा धेरैमा हात मात्रै हाल्ने त्यसपछि तपाईँको उद्योगी हुँदैन उद्योगी भनेको परिश्रमी हुँदैन परिश्रम भनेको गर्दैन फेरि आकाशबाट त्यो पानी झरे जस्तै सबै सुख शान्ति उसलाई झरोस् भने जस्तो चाहने व्यक्ति हो चाहना चाहिँ पहाड जत्रो छ काम भने तिल जत्रो छ त्यस्ता व्यक्तिहरू उद्योगी हुँदैन त्यस्ता व्यक्ति कस्तो हुन्छ त अल्छी हुन्छ र अर्को क्रोधी द्वेषी रिसा व्यक्तिहरूको रिसा व्यक्तिहरू पनि जीवनमा उन्नति हुँदैन यो अल्छीपन यो क्रोध यो उद्योग नगर्ने मात्र मस्तसँग निदाउने यी कार्यहरू भनेको चाहिँ पतनको कार्य हुन्छ त्यसैले उपासक धेरै पनि नसुत्नुहोस् अल्छी नबन्नुहोस् रिस धेरै नउठाउनुहोस् मान्छेको जीवनमा रिस पनि उठ्ला र तपाईँले यो सोध्नु पर्यो यो रिस भनेको भगवान बुद्धले चाहिँ पतन हुने कारण भन्नुभएको छ यो रिसलाई चाहिँ पालेर राख्नु हुँदैन यो रिसलाई चाहिँ बोकेर राख्नु हुँदैन आइहालेको छ भने त्यसलाई पनि निवारण गरिहाल्नुपर्छ सकेसम्म त रिसै नउठाउने अल्छी नै नहुने तर अल्छी भइहाल्यो भने पनि त्यो अल्छीलाई निवारण गर्नु पर्यो रिसै उठ्यो भने पनि रिसलाई चाहिँ निवारण गर्नु पर्यो धेरै बेरसम्म सुत्नु हुँदैन कोही कोही मान्छेहरू यस्ता हुन्छ सुत्नुमै उसलाई चाहिँ मजा
जीवन में त्यति मजा उसलाई कुनैमा पनि हुँदैन। यस्ता निन्द्रालाई चाहिँ आफ्नो सुख थाल्ने मान्छेहरूको जीवन पनि के हुँदैन, उन्नति हुँदैन, ऊ चाहिँ के भएर जान्छ, पतन भएर जान्छ। थाहा पाउनुभयो? त्यसैले तपाईँहरू पनि धेरै यो चिसो चिसो भयो भनेर त्यति धेरै नसुत्नुहोस्। तर कहिलेकाहीँ तपाईँको आफ्नो स्वास्थ्यको अनुसार होइन परिस्थिति अनुसार त्यो सुत्नु पनि पर्ला, तर सदा त्यही सुत्नेमै मस्त भएर तपाईँले जीवनयापन गर्नुभयो भने नि उपासक उपासिकाहरू त्यो तपाईँको पतनको कारण बनिन्छ। तपाईँको जीवन उन्नति हुँदैन त्यस्ता निन्द्रालु व्यक्तिहरू। र अर्को उद्योग नगर्ने, परिश्रम नगर्ने, अल्छी भएर बस्ने व्यक्तिहरू पनि कहिले पनि उन्नति गर्न सक्दैन। त्यसैले अल्छी लाग्यो भने त त्यो अल्छीलाई त निवारण गरिहाल्नुपर्छ। तपाईँले भगवान् बुद्धको यो देशमा सुनिरहनु भयो, ए मलाई त अल्छी भयो, यो अल्छी भनेको त मेरो जीवन पतन हुने यो चाहिँ कारण हो, यो पतन मलाई मन पर्दैन भने यो अल्छीलाई मैले निवारण गर्नु पऱ्यो भने तपाईँले चाहिँ त्यो अल्छीबाट तपाईँ जोरजारो उठ्नुहुन्छ, अल्छी भए पनि काम गर्नुहुन्छ होइन। अर्को भनेको चाहिँ द्वेष, क्रोध, रिस। त हामीलाई त रिस उठ्छ नि है, अब हरन्त नभएसम्म यस्ता चिजहरू त अलिअलि भए पनि आइहाल्छ। तैपनि आएको चिजलाई होइन हुन त नआएकै राम्रो, आइहाले पनि त्यसलाई संयम गर्नु राम्रो। अब पृथकजनहरू भएसम्म त यस्ता लोभ द्वेष मोहहरू आइहाल्छ। त्यसैले भगवान् बुद्धले स्मृति प्रस्थान उहाँले चाहिँ सिकाउनु भएको त्यो भनेको मतलब के हो त भन्दाखेरि, जेसुकै हाम्रो जीवनमा आए तापनि त्यसलाई होसमा राख्ने, होसमा बस्ने, जागरुक भएर बस्ने होइन, संयम भएर बस्ने। त्यसरी पनि तपाईँको लोभ आए पनि, द्वेष आए पनि, मोह आए पनि त्यसरी स्मृतिवान भएर बस्न सकियो भने चाहिँ त्यस्ता लोभ द्वेष मोहले तपाईँलाई हानि गर्न सक्दैन। तपाईँको स्मृतिको कारणले लोभ पनि हटेर जान्छ, द्वेष पनि हटेर जान्छ, मोह पनि हटेर जान्छ। योगी साधक साधिकाहरूलाई थाहा छ यो कुरा, ध्यान बस्ने व्यक्तिहरूलाई थाहा छ कि ध्यान बस्दाखेरि आफू लोभी छ कि द्वेषी छ कि मोही छ भन्ने कुरा थाहा भइहाल्छ। किन त भन्दाखेरि लोभी मान्छेहरूलाई लोभैको चाहिँ आरोपण आउँछ, द्वेषी मान्छेलाई द्वेषीकै आरोपण आउँछ, मोह मान्छेकोलाई मोहकै आरोपणहरू आउँछ होइन। अब श्रद्धा भएको मान्छेलाई श्रद्धाकै होइन, अब तर्क वितर्क गर्ने मान्छेलाई वितर्ककै, बुद्धि भएको मान्छेलाई बुद्धिकै आरोपणहरू त आउँछ नि त ध्यानमा। ध्यानमा आएको चिजहरू त यथाभूत हुन्छ, तर ध्यान मात्रै आउनु पर्यो, तपाईँलाई कल्पना गरेर निकाल्ने होइन। कोही कोही मान्छेहरू ध्यानमा देखेको भनेर नाना थरीका कल्पना गरेर कन्याडौँ सोच विचारमा मग्न भएर बस्नेहरू पनि हुन्छन्। अब त्यो ध्यानमा आएको हो कि कल्पनामा आएको हो भन्ने कुरा त त्यो उसले देखेको कुरालाई प्रस्तुत गरिसकेपछि थाहा भइहाल्छ होइन। त्यसैले चाहिँ मान्छेको मनमा क्रोध त आइहाल्छ, धेरै कुराहरू नमिल्ने, धेरै कुराहरू चित्त नबुझ्ने होइन। रिस उठ्यो भने चाहिँ तपाईँले के सोच्नुहोस् त भन्दाखेरि, यस्तो धर्मदेशनाहरू सुनिराख्यो भने पनि आएको अकुशललाई पनि हामीले निवारण गर्न सकिँदो रहेछ। अब तपाईँले चाहिँ अहिले नै भगवान् बुद्धले चाहिँ 12 पराभव सूत्रमा पतन हुने कारणहरूमध्येमा यो क्रोधलाई पनि भनिएको छ भनेपछि, तपाईँले कहिलेकाहीँ झ्वात्त रिस उठ्यो भने कमसेकम एकैछिनपछि त तपाईँले सोच्नुहुन्छ नि त, ए यो त सर्वज्ञ तथागत सुगत तथागत भगवान् शास्ता मनुष्य देव ब्रह्माका शास्ता गुरुले देशना गर्नुभएको छ, यो क्रोध, यो रिस, यो द्वेष भनेको चाहिँ पतनको कारण भन्नुभएको छ। मलाई त यो द्वेष पो निस्क्यो त, मलाई त रिस पो निस्क्यो त, क्रोध पो निस्क्यो त, क्रोध पो जाग्यो त, ओ यो त पतनको कारण हो। त्यसैले यो द्वेष, यो रिस, यो क्रोधलाई मैले पालिराख्नु हुँदैन, यसलाई त जति सक्दो चाँडो यसलाई निवारण गर्नुपर्छ भन्ने ज्ञान त टक्क आइहाल्छ नि। यसरी धर्म श्रवण गर्दै गर्दाखेरि पनि तपाईँलाई धेरै कुराहरूको चाहिँ श्रुतमय प्रज्ञा त आउँछ। अब तपाईँले पत्याउनु भएन भने ध्यान बसेर हेर्नुहोस्,
अभ्यास गरेपछि भावनामय प्रज्ञा जाग्छ। तो भावनामय प्रज्ञा भनेको चाहिँ अरूले भन्नै पर्दैन, सुनाउनै पर्दैन। अब भगवान बुद्धले यसो भन्नु भएको छ भन्ने कुरा थाहा पाइसकेको व्यक्तिले ध्यान बसेर हेर्नुस् त, त्यहाँ द्वेषको रिसको आरमणहरू आउँदाखेरि, त्यो रिस आउँदाखेरि द्वेष आउँदाखेरि, अब ध्यान बस्दै यसरी ध्यान बस्दै जाँदाखेरि चाहिँ एउटा फलना मान्छे सम्झ्यो, त्यो फलना मान्छे सम्झेपछि त डाँडा किटेर ल्याउँछ योगीहरूले, द्वेष आएको। त्यो द्वेष आउँदाखेरि चाहिँ तपाईँले स्मृतिवान तपाईँ हुनुभयो भने त्यो द्वेषको कारणले गर्दाखेरि यो शरीरमा कस्तो नकारात्मक परिवर्तन आयो र मनमा कस्तो नकारात्मक परिवर्तन आयो, द्वेषको कारणले गर्दाखेरि मेरो मन कति गरङ्गो भयो या हल्का भयो, कति कडा भयो, तपाईँ आफै थाहा पाउनुहुन्छ। अब द्वेषको स्वभाव भनेको त गरङ्गो कडा हो नि त, राग हो, ताप हो नि। तपाईँको द्वेषको कारणले मन त पोल्न थाल्छ, मनमा त कडा भएर आउँछ र यो शरीरमा पनि तपाईँको चाहिँ विभिन्न चाहिँ कडा कडा स्वभावहरू चाहिँ शरीरमा पनि देखिन थाल्छ, डाँडाहरू किच्ने, आँखाहरू रातो रातो भएर आउने, शरीरमा चाहिँ तातोपन होइन तेजो धातो बढेर आउने, यस्ता कुराहरू त ध्यान बसेपछि थाहा हुन्छ हौ उपासक उपासिकाहरू। त्यसैले मलाई त यो उपासक उपासिकाहरूलाई एकचोटि चाहिँ मजाले ध्यान सिकाउनु मन थियो, चाँडोभन्दा चाँडो ध्यान केन्द्र बनाएर सबै उपासक उपासिकाहरूलाई चाहिँ ध्यान भनेको के हो भन्ने एकचोटि सिकाउनु मन थियो कि नेपालमा मलाई। मलाई थाहा हुन्छ तपाईँलाई, मैले ऐनामा जस्तो देखाइदिन्छु म, अहिले मैले भनिरहेको छु होइन, साँच्चै ध्यान केन्द्र भयो भने तपाईँले ऐनामा देखाए जस्तो देखाइदिन्छु तपाईँको ऐना। मैले चाहिँ तपाईँलाई देखाउने भनेको मतलब ऐना अगाडि राखेपछि तपाईँ आफैले देख्छ, मैले हेर्नुपर्छ, मैले देख्नुपर्छ र तपाईँ के हो, कस्तो हो, कुन चरित्रको हो, कुन हेतुको हो, दुई हेतु हो कि ती हेतु हो कि के हो कसो हो। मैले त तपाईँलाई सतीपत्थना विपसना रूपी आदास, त्यसलाई धर्मादास भनिन्छ, धर्मको ऐना अगाडि राखिदिएपछि त तपाईँ आफै हेर्नुहोस् न। अब हाम्रो उपासिकाहरू त घरमा कति ऐना हेर्ने मान्छेहरूलाई त ऐना राखिदिएपछि त कति हेर्छ हेर्छ होइन, अनि उपासिकाहरूले त झन् धर्मलाई चाहिँ मजाले थाहा पाउँछ, केटा मान्छेको भन्दा केटी मान्छेको ऐना हेर्ने धेरै हुन्छ नि त। अब त्यो ऐना हेरेर के गर्ने, तपाईँले कहिले पनि तपाईँको लोभ हटेर गयो, द्वेष हटेर गयो, मोह हटेर कति हेऱ्यो तपाईँले त चिन्दै चिनेन, बरु ऐना हेर्दै हेर्दै जाँदा आफैलाई आफूसँग डर लाग्न थालिसक्यो तपाईँलाई त्यो ऐना हेरेर, अहिले त्यो प्राकृतिक यो प्रकृति ऐना हेरेर। अब बुढो भएर गयो, बुढी भएर गयो, चाउरी परेर गयो, सेतो कपाल आयो, कसैको त यहाँ केटा मान्छेको झुङ्गै सेतो भइसक्यो, यो के आगे भयो भने सेतो भएर आइसक्यो, त्यो ऐना हेर्दा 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 आफूलाई डर लाग्न थालिसक्यो। त्यसैले धर्मको ऐना हेर्न सिक्नुहोस् के उपासक उपासिका हो, सतीपत्थना विपसना ध्यान भावना भनेको चाहिँ धर्मको ऐना हो, त्यसबाट तपाईँले सबै कुरा थाहा पाउनु। तर सही रूपमा तपाईँले ध्यान बस्नु पर्यो के, कति मान्छेहरू ध्यान ध्यान भनेर दौडेका छन् दौडेका छन्, खोइ त देखेको धर्मलाई देख्ने मान्छेहरूले बुद्धलाई देख्दैन, बुद्धलाई देखेको मान्छेले सङ्घलाई देख्दैन, कति मान्छे ध्यान भनेर हिँडेर चाहिँ प्रबोधित जीवनको अर्थै थाहा छैन, प्रबोधित जीवनलाई दर्शन गऱ्यो भने अर्थै थाहा छैन, कसैलाई त बुद्ध बुद्ध भनेको थाहा छैन, ध्यान चाहिँ बस्दा बुद्ध भनेको थाहा छैन। जुन व्यक्ति जुन शास्त्रले ध्यानको प्रादुर्भाव गर्नुभयो, ध्यानको चाहिँ महान फुकिदिनु भयो, ध्यान बस्दा बुद्धलाई चिन्दैन, बुद्ध को हो त भन्यो भने थाहा छैन। यस्ता व्यक्तिहरूले धर्मलाई देखे भन्यो भने त अलिकति मलाई त लाज लाग्छ। त्यसैले क्रोध पतनको कारण हो भन्ने कुरालाई अहिले सुनेको कुरा तपाईँले ध्यान बस्नुभयो भने तपाईँलाई आफैले थाहा हुन्छ कि क्रोध रूपी आरमण निस्किएपछि तपाईँको शरीरलाई उसले कति हानि गरिरहेको हुन्छ, कति आकुल व्याकुल बनाउँछ यो शरीरलाई, यसो राख्दा पनि हुँदैन, त्यसो राख्दा पनि होइन, द्वेष आएसम्म, क्रोध आएसम्म, अनि त्यसपछि मनलाई पनि यसरी छछल्काउँछ, त्यसले शान्त नै हुँदैन मन, क्रोधित मनले क्रोधले मनलाई शान्त बनाउँदै बनाउँदैन। तब तपाईँले देख्नुहुनेछ, स्मृति राख्नुभयो भने ओहो यो क्रोधको कारणले मेरो मन
कति चञ्चल भयो, कति यताउता दौड्यो बाँदर जस्तो। ओहो, मैले यही मनलाई बसमा राख्छु भनेर अभ्यास गरेको त अहिले मेरो कर्म संस्कार अनुसार त कहिलेकाहीँ आउँछ नि त, द्वेष त आउँछ। तपाईँ ध्यान बस्दाखेरि चाहिँ मन बाहिर गयो भनेर कोही मान्छे दिक्क बनेर मेरो त ध्यानै लागेन। कोही मान्छेहरूको मन ध्यान बस्दाखेरि द्वेष आयो भनेर दिक्क मान्छ। त्यही हेर्ने त हो ध्यानमा, जेसुकै आओस् न, तपाईँको काम के हो? दिक्क मान्ने, खुसी मान्ने नि काम होइन तपाईँको। ध्यान बस्दाखेरि त मात्र योगीहरूको, साधक साधिकाहरूको काम भनेको बस स्मृतिवान भएर मात्र बस्ने हो। त्योभन्दा अर्को कुनै कामै छैन उनीहरू। त्योभन्दा अर्को काम गर्न थाल्यो भने त्यो योगीको कामै होइन कि, अर्को काम गरेर चाहिँ तपाईँले चाहिँ फल पाउँछ त मान्छेहरू ध्यान बस्दाखेरि पनि नाना थरीकाको कामहरू गरेर बस्छन्, समय खेर फाल्छन्, अनि कल्पना चिन्तन विचार अर्कै अर्कै आउँछ। योगीको काम ध्यान बस्दाखेरि एउटै काम छ, एउटै काम, त्यो भनेको स्मृतिवान हो। त्यो स्मृतिले सब गर्दै ल्याउँछ कि, सब गर्दै ल्याउँछ। स्मृति भनेको चाहिँ अप्रमादी भएर बस्ने, जागरुक भएर बस्ने, होसमा बस्ने। कुन क्षणमा के भइरहेको छ यो शरीरमा, कुन क्षणमा के भइरहेको छ यो मनमा, के उत्पन्न भइरहेको छ, के विनाश भइरहेको छ, कस्तो स्वभाव आइरहेको छ, कस्तो धातु आइरहेको छ, कस्तो चरित्र आइरहेको छ, होइन, कस्तो चित्त प्रवृत्त भइरहेको छ, कस्ता वेदनाहरू आइरहेको छ, कस्ता धर्महरू उत्पन्न भइरहेको छ, सबै चिजहरू चाहिँ यो शरीर यो मनलाई चाहिँ तपाईँले चाहिँ जागरुक भएर मात्र स्मृति राखेर स्मृतिवान भएर अप्रमादी रूपमा विहार गर्ने हो तपाईँको काम भनेको ध्यानहरू बुझ्नु। यो गयो त्यो गर्यो आउँछन्, नाना थरीका कुराहरू त आउँछन्, तैपनि त्यो कुराहरूलाई चाहिँ स्मृति राख्दै जानुपर्छ। जेसुकै आओस्, राम्रो आओस्, नराम्रो आओस्, होइन, तपाईँलाई खुसी भएको आओस्, दुःखी भएको आओस्, जस्तो सुकै आओस् न, तर तपाईँको काम भनेको त्यसरी चाहिँ स्मृति राखे र बस्नु। एकचोटि मैले तपाईँलाई एकचोटि चाहिँ आउटडोर मेडिटेसन गर्नु पर्ला, एकचोटि कुनै चौरमा गएर टेन्टहरू राखेर मजाले ध्यान शिविर गर्ने एक दिनको भए पनि, बिहारमा मात्रै होइन कि, बाहिरै बसेर कि जङ्गलमा गएर टेन्टहरू राखेर, भन्टीसँग अलिकति टेन्ट पनि छ, खोज्नुपर्छ। अब एकचोटि त हाम्रो उपासको बासकेल अब राख्नुपर्ने बेला भइसक्यो। एक दिन बिहानै जाने, ध्यान राख्ने उपासको बासिकाहरूलाई, एउटा जङ्गलमा, एउटा चाहिँ वनभोज जस्तो, तर हाम्रो धर्म भोज हुन्छ कि त्यहाँ चाहिँ, अर्काको वनमा गएर भोज वनभोज हुन्छ, हाम्रो वनमा गएर चाहिँ धर्म भोज हुन्छ कि, फेरि त्यस्तो एउटा चाहिँ धर्म भोज एकचोटि मनाउनु पऱ्यो उपासको बासिका। समय धेरै छैन उपासको बासिका है। त्यसैले चाहिँ भगवान् बुद्धको यो बाह्रवटा पतनको कारणहरूमध्ये आज मैले चाहिँ तिनवटा कारणहरूमा तपाईँले बताएँ। भगवान् बुद्धले देवतालाई बताउनु भएको, यो मनुष्यहरूलाई देश नगर्नु भएको, देवताहरू पनि आएर भगवान् बुद्धलाई यसरी उपदेशहरू सुन्न आउनुहुन्थ्यो। अब यो मान्छेहरू के गरिरहेका भनेको के, मैले मलाई त लाग्छ यो मान्छेहरू के गरिरहेका, भगवान् बुद्धलाई चाहिँ चिनेर अहिले नै भगवान् बुद्धको धर्म सुनेर अभ्यास गर्न आउनु पर्दैन? सारा देवताहरू होइन ब्रह्माहरू आएर भगवान् बुद्धलाई चाहिँ वन्दना गरेर चाहिँ उपदेश सुनेर जीवन धन्य गरेर गइसके त यो संसारको यो मान्छेहरू भगवान् बुद्धलाई नचिनेर नाना थरीका कुराहरूमा लागेर बाटोहरूमा लागेर हिँडिरहेका छन्। म त अचम्म मान्छु के, अझ योभन्दा पनि नेपाल, हाम्रो भगवान् बुद्ध जन्मिनु भएको यो देश नेपालमा पनि नेपालीहरूले पनि भगवान् बुद्धलाई चिन्न पाइसकेको छैन, सही मानेमा चिनिसकेको छैन। भगवान् बुद्धलाई चिन्न चिन्छन् मात्रै, तर मान्दैन, मान्छन् मात्रै, कोही जान्दैन फेरि, त्यसरी भएको छ कि। तर भगवान् बुद्धलाई त जान्नुपर्ने हो नि, मान्ने र चिन्नेले पुग्दैन। भगवान् बुद्धलाई नचिन्ने यो संसारमा को छ? सबैले चिनेको छ, त्यो चिनेर पुग्छ। भगवान् बुद्धलाई मान्ने मान्छे को छैन संसारमा? सबैले मान्छन्, अरू धर्मका मान्छेहरूले पनि मान्छन्, तर मानेर मात्र पुग्दैन। भगवान् बुद्धलाई जान्नु पर्यो के, बुझ्नु पर्यो के, भगवान् बुद्ध के हो, कसो हो, भगवान् बुद्धको मार्ग के हो, शिक्षा के हो, अनुशासन के हो, शील समाधि प्रज्ञा के हो, भगवान् बुद्धको सत्य के हो, त्यो पो चिन्नु पर्यो।
कति मजा हुन्छ। अब देवता र ब्रह्मा आएर तपाईँको चाहिँ भगवान बुद्धलाई चिनेर उनीहरूले जीवन धन्य गरेर गए, यो मान्छेहरू अभिमानी भगवान बुद्धले चिन्नै सकेको छैन। अरू त अरू नेपालका मान्छेहरूले पनि भगवान बुद्धले चिन्न ढिलाइ गरिरहेको छ, चिन्न भ्याएको छैन, चिनेको छैन। सही मानेमा नेपालीहरूले पनि, तर सबैले होइन है, चिनेकाहरू पनि छन्, चिनेकाहरू पनि छन्, त्यस्ता कुरा त हामी ख्याल गर्छौँ नि होइन। त्यसैले उपासक उपासिकाहरू, आजको देशनामा चाहिँ तपाईँले पतन हुने कारणहरू तिनवटा मैले जान्न, तपाईँले भगवान बुद्धले देवतालाई देशना गर्नुभएको मैले तपाईँलाई देशना गरेँ। भोलि चाहिँ यो सूत्रको अरू थप विषयवस्तुहरूलाई चाहिँ अगाडि सार्ने नै छौँ। आजको लागि चाहिँ देशना मैले यहीँ क्रमशः गर्ने मैले चाहिँ अनुमति चाहेँ। र एउटा कुरा मैले तपाईँलाई चाहिँ भन्नै पर्ने एउटा विषय छ आज। आज हाम्रो चाहिँ 287 भाग भयो होइन, 287 भाग भइसकेपछि हामी 300 भागमा पुग्नेछौँ। 300 भागमा चाहिँ पहिला 250 भागमा जस्तै एउटा चाहिँ पब्लिक रिभ्यू भनेर तपाईँहरूले चाहिँ धर्म देशना सुनेर तपाईँहरूलाई लागेको कुराहरू पहिला जस्तो भिडियो क्लिप्सहरू बनाएर पठाइदिनुहोस्। धेरै लामो लामो होइन, तपाईँहरूले चाहिँ धेरै लामो भन्नु पर्दैन, छोटो रूपमा चाहिँ 2-3 मिनटमा तपाईँलाई लागेको लागेको कुराहरू चाहिँ मजाले भनेर चाहिँ पठाइदिनुहोस्। एउटा हामी क्लिप्स बनाउँछौँ, त्यो चाहिँ 300 भागमा हामीले त्यो प्रसारण गर्नेछौँ, फेसबुकबाट युट्युबबाट होइन हामीले चाहिँ प्रसारण गर्नेछौँ। तपाईँहरूको चाहिँ भिडियो अलिकति क्वालिटी बनाएर अलिकति राम्रो पाराले खिचेर भन्देलाई चाहिँ भाइबरमा पठाउँदा पनि हुन्छ, सबैले भाइबरमै पठाउनुहोस्। तपाईँहरूको इमेलमा पठाउनु, कसै कसैले इमेलमा पठाउँदाखेरि नभ्याउने नजान्ने पनि हुँदो रहेछ। तपाईँले भाइबरमा पठाउनुहोस्, मलाई म्यासेन्जरमा पठाउनुहोस्। अहिले फेरि हामी एउटा चाहिँ क्लिप्स बनाउँदैछौँ, धेरै समय होइन, 2-3 मिनटसम्मको मात्रै। त्यो 2-3 मिनटमा त भन्नलाई त तपाईँले धेरै भन्न सक्नुहुन्छ नि। त्यसैले चाहिँ उपासक उपासिकाहरू, देश विदेशमा बस्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूले भन्थेको यो चाहिँ अब देशनाहरू 300 भागसम्म हेर्नुभएको हिसाबबाट तपाईँले त्यो भिडियो बनाउनुहोस् है। त्यो चाहिँ 300 भागमा मात्रै प्रसारण हुने भएको हुनाले 300 भागसम्म देशना सुनिसकेपछि तपाईँलाई कस्तो लागेको भन्ने कुरालाई चाहिँ एउटा अनुभव तपाईँले व्यक्त गर्न सक्नुहुनेछ। पहिला पनि हामीले 250 भागमा त्यसो गरेको थिएँ, र अहिले पनि एउटा धेरै उपासक उपासिकाहरू छुट्टिएको थियो नि त, र पहिला गर्नेहरूले पनि 2-3 मिनट गरेर पनि हुन्छ अहिले पनि होइन, अब नगर्नेहरू पहिला नगर्नेहरूले पनि अलिकति पहिला अहिले देख्नुभयो नि सबैले होइन, त्यो अनुसार 2-3 मिनटको चाहिँ भिडियो क्लिप्स एकदम मजाले खिचेर मोबाइलबाट खिचेर चाहिँ पठाउँदाखेरि चाहिँ 300 भागको दिनमा चाहिँ त्यो प्रसारण गरेर सबैले यो देशनालाई चाहिँ कसरी लिइरहेको छ होइन भन्ने कुरा सबैले थाहा पनि पाओस्। त्यो एउटा चाहिँ ऊर्जा हुन्छ कि, तपाईँहरूले चाहिँ त्यो जुन चाहिँ सकारात्मक त्यो कमेन्टहरू त्यस्तो होइन, तपाईँहरूको चाहिँ सहभागिता देखेर त मलाई धेरै खुसी लाग्छ। अस्ति हामी डिएभी स्कुलमा गएको थियौँ, डिएभी स्कुलको प्रिन्सिपलको बहिनी बित्नुभएको रहेछ, अनि डिएभी स्कुलको चिफ होइन चेयरम्यान हाम्रो चाहिँ अनिल केडियाजीले पनि विशेष चाहिँ रिक्वेस्ट गर्नुभएको धर्म देशना गर्नुको निमित्त सङ्गदान रहेछ। प्रिन्सिपलको बहिनी बित्नुभएको बेलामा सङ्गदान गरेर विशेष धर्म देशना भन्दैलाई नै चाहिँ उहाँहरूले चाहिँ रिक्वेस्ट गर्नुभयो, मैले पनि स्वीकारेर होइन समय मिलाएर गएँ। त उहाँको चाहिँ चिफ अनिल केडिया पनि धेरै धर्म देशना सुन्ने रहेछ नेपाली भाषाबाट भएको कारणले। उहाँले त तपाईँ हिन्दी भाषाबाट पनि गर्न सक्नुहुन्छ, नेपाली भाषाबाट यहाँ हजारौँले सुन्छ, हिन्दी भाषा भन्यो भने त लाखौँले सुन्छ, करोडौँले सुन्छ रे इन्डियामा तपाईँको त्यो धर्म देशना। तपाईँ हिन्दीबाट पनि गर्नुहोस् न भन्दै हुनुहुन्थ्यो। अब हिन्दीबाट त अब भने मलाई हिन्दी त मलाई त नआउने त होइन, आउनु त आउँछ, तैपनि चाहिँ अब नेपाली भाषाबाट बोल्ने जस्तो त कसरी फर्र त्यसरी बुझ्न चाहिँ सबै बुझ्यो भने अलिकति अप्ठ्यारो चाहिँ छ भनेर भने हिन्दी भाषाबाट गर्न पाएको भए भन्थे लाखौँ करोडौँले सुन्थ्यो तपाईँको देशना भनेर। त्यहाँ त म त फिल्म हेरे जस्तो सुन्ने हो तपाईँको देशना भनेर त्यहाँ चाहिँ त्यो सङ्गदानमै उहाँले चाहिँ भन्नुभएको थियो। र त्यहाँ पनि हामीले चाहिँ यो बुद्ध हल भन्ने छ त्यहाँ डिएभीमा,
पछि हामीले चाहिँ धर्म देशना अब कोरोना सरणहरु सामसुम भइसकेपछि एकचोटि चाहिँ त्यही दिएबीको त्यो हलमा जहाँ 700 मान्छे अट्सरे त्यहाँ एउटा चाहिँ हामीले एउटा कार्यक्रम एक दिन त राख्नै पर्छ यो कोरोनाको कारणले गर्दाखेरि हामी यस्तो भइरहेको सारा देशना सुन्ने चाहिँ उपत्यका र उपत्यका बाहिरबाट भएका सबै उपासक उपासिकाहरूलाई एकचोटि काठमाडौँमा हामी ग्यादरिङ हुने कि अनि त्यो ग्यादरिङ हुने धेरै उपासकहरूले चाहिँ यस्तो चाहिँ चाहना राख्नु भएको कारणले अस्ति हाम्रो जेबीको त्यो चाहिँ केडिया सरले पनि हुन्छ भन्थे अब यो कोरोना सकिसकेपछि यही हलमा 700-800 राम्रोसँग बस्नुभयो भने 900 जनालाई पनि मिलाउन सकिन्छ भन्थे हुन्छ गर्ने भनेर चाहिँ उहाँले पनि त्यो एउटा चाहिँ सहमति उहाँले पनि जनाइसक्नु भएको छ खुसी लाग्यो होइन त्यही भएर पनि अब यसरी चाहिँ सबैको होइन तपाईँहरूले सुनिदिनु भयो भने तपाईँहरूले चाहिँ एउटा प्रतिक्रिया राम्रो गरिदिनु भयो भने साथ सहयोग पायो भने त भन्दैलाई त धेरै हौसला हुन्छ नि त कसै कसैले सोध्दै थियो कति मात्र देशना गर्दै बस्नु भएको भन्थे भनेर चाहिँ कोही भन्थेहरू गुरुमाहरूले मलाई सोध्थ्यो अब गर्दै त हो नि अब भन्थेहरूको कामै भनौँ देशना गर्ने म त गरिदिन्छु कतिसम्म गर्नुहुन्छ वर्ल्ड रेकर्ड राख्ने हो कि क्या हो भनेर चाहिँ यत्रो मान्छेहरू सबै व्यस्त भइसक्यो भनेर भन्दै थियो अब सकियो भने त 1 वर्ष गर्ने हो क्या रे अब हेरौँ 1 वर्षसम्म गर्ने चाहिँ योजना प्लानिङ बनाएर जाउँ तर कतिको सकिन्छ अब हेर्दै जाउँ भनेर मैले भनेछु होइन त्यही भएर चाहिँ साथ सहयोग पायो भने चाहिँ लामो समयसम्म जान पनि मजा हुन्छ कि साथ सहयोग मिलेन भने चाहिँ छोटो बाटो हिँड्दाखेरि पनि धेरै लामो जस्तो हुन्छ साथ सहयोग पायो भने लामो लामो बाटो पनि एकैछिन जस्तो हुन्छ कि यसरी मलाई त अब तपाईँको त 10 महिनामा टेकिसकेको छ हिजो अस्ति मात्रै देशना गरेको जस्तो लाग्छ उपासक उपासिकाहरूको साथ सहयोगले कारणले गर्दाखेरि त त्यत्रो 10 महिना त मलाई 10 दिन जस्तो पनि लागेको छैन होइन त्यसैले चाहिँ यो 300 भागको समयमा पनि तपाईँलाई लागेको कस्तो छ त्यो प्रतिक्रियासहित एउटा भिडियो क्लिप्स अस्ति त्यो 250 भागमा जस्तो तपाईँहरूले चाहिँ पठाएर भिडियो क्लिप्स बनाउनको निमित्त साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वासका साथ आज म देशनाबाट बिदा माग्न चाहे र आज हाम्रो उपासिका यो सावित्री गुरुङ परिवार उपासिकाहरूबाट बिहारमै आएर उहाँहरूले भोजन दान गर्ने कार्यक्रम रहेको कारणले गर्दाखेरि 10:30 पनि भइसकेको छ सबै उपासक उपासिकाहरूलाई धर्म देशना सुनिदिनु भयो साथ सहयोग दिइरहनुहोस् यसरी नै तपाईँहरूको साथ सहयोगले चाहिँ निरन्तर धर्म देशनालाई अगाडि बढाउने वाचाका साथ आजको यो पुण्यको अनुभवले बितेर जानुभएका हाम्रा श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्तुवीर भन्टे लगायत मेरा चाहिँ गुरुवर स्याडो उपन्दिता भिवंश भन्टे लगायत सम्पूर्ण गुरुजनहरू बितेर गएका र तपाईँहरूका पनि ज्ञाति बन्धुहरू इष्टमित्र बितेर गएकाहरूलाई पनि यो पुण्य चाहिँ लाभ होस् उहाँहरूको जीवनमा पनि यो सुगत निर्वाणको लागि हेतु होस् र सम्पूर्ण मनुष्य सम्पूर्ण देवता मनुष्य र सत्व प्राणीहरूको लागि पनि हामीले गरिआएको सम्पूर्ण पुण्यको अनुभवले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि छाओस् मार्गफल निर्वाणको लागि यो पुण्य हेतु भइदियोस् भनेर चाहिँ हामीले पुण्य अनुमोदन गरौँ भवतु सब मङ्गलम् इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो एतावता चम्बेहि सम्भतं पुण्यसम्पदं सबे देवानुमोदन्तु सम्पत्ति सिद्धिया एतावता चम्बेहि सम्भतं पुण्यसम्पदं सबे सत्ता अनुमोदन्तु सम्पत्ति सिद्धिया एतावता चम्बेहि सम्भतं पुण्यसम्पदं सबे भूता अनुमोदन्तु सम्पत्ति सिद्धिया साधु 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 भवतु सब मङ्गलं सबैको दिन मङ्गलमय होस् कल्याणमय होस् आजको चिसो चिसो मौसममा धर्मको न्यानोपन सबैको जीवनमा छाओ साधु साधु साधु।